Hi everyone, Namaste. Yami Foodal ma hajur harlai dherai dherai swagat cha. Aaja maile hajur haruko lagi hami sabai Nepali harulai ekdamai man parne aapko achar ko recipe liyera aeki chu. Hajur harule yo aapko achar khana sita rahera takka khanu bhayo bhane khana ko swad jhanai mitho huncha. Ta banauna suru garau hai ta yeslai chahine samagri haru bata. सुरुमा हामीलाई चाहिन्छ आँप मैले चाहिँ यहाँ 800 ग्राम आँप लिएकी छु ल हेर्नुस् त सानो सानो हरियो काँचो आँप त्यसैगरी हामीलाई चाहिन्छ लसुन लसुन चाहिँ मैले आधा आधा गरेर काटेर राखेकी छु थोरै हिङ पनि लिएकी छु मैले 150 ml तेल 10 12 वटा हरियो खुर्सानी काटेर राखेको 2 चम्चा रातो धुलो खुर्सानी 3 चम्चा काँचो तोरी आधा चम्चा बेसार स्वाद अनुसार नुन एक चम्चा सौंफ यसले हाम्रो अचारको स्वाद बढाउनको साथै डाइजेसनमा पनि हेल्प गर्छ अन्तमा मैले एक चम्चा जीरा पाउडर लिएकी छु सुरुमा हामी यो काँचो आँपको माथिल्लो भागलाई काट्छौं म माथिल्लो भाग काट्दै छु अब हामी यसको ठ्याक्कै बीच भागबाट काटेर यसलाई आधा आधा बनाउँछौं ल हेर्नुस् त मैले ठीक आधा हुने गरी काटे अब हामीले यो आँपको बीचमा भएको बिउलाई चाहिँ निकालेर फाल्नु पर्छ यो यदि हामीले राख्यौं भने यसले हाम्रो अचार चाहिँ तीतो बनाउँछ त्यही भएर हामीले सबै भित्र भएको यो बिउलाई चाहिँ हटाउनु पर्छ यसमा भएको बिउलाई पनि निकालेर फाल्नु होला अब यो आधा भागलाई पनि अझै सानो चार भागमा काट्दै छु यसलाई पनि चार भागमा काट्नु होला बाकी सबै काँचो आँपहरूलाई पनि यसरी नै काट्नु होला मैले चाहिँ सबै आँपहरूलाई काटिसकेकी छु अब यो सबै काटिसकेपछि यसलाई हामीले घाममा सुकाउनु पर्छ आज हाम्रोतिर मज्जाले घाम लागेको छ अब यसलाई घाममा राम्रोसँग फैलाएर सुकाउनु होला त्यसै गरी लसुनलाई पनि त्यसरी नै फैलाएर सुकाउनु पर्छ हरियो खुर्सानीलाई पनि त्यसै गरी सुकाइदिनु होला यसलाई म 3 दिन घाममा सुकाउँदै छु मैले घाममा सुकाएको 3 दिनै भयो हेर्नुस् त हाम्रो आँप सुकिसकेपछि यस्तो बनेको छ हजुरहरूलाई म देखाउने छु पनि हेर्नुस् त यो मज्जाले सुकिसकेको छ यसलाई यसरी थिचेर मोड्दा पनि यो सजिलै मोडिन्छ हामीले यो काँचो आँपको अचार बनाउँदाखेरि चाहिँ यतिको सुकेको हुनुपर्छ अब हामी सुकेको आँपमा सबै मसलाहरू राख्छौँ मैले राखेँ स्वाद अनुसार नुन 2 चम्चा रातो पिरो खुर्सानी आधा चम्चा बेसार एक चम्चा जिरा पाउडर त्यसै गरी 2 चम्चा सौंफ थोरै हिङ पनि राखेँ मैले यो चाहिँ काँचो तोरी यसलाई चाहिँ मैले यसरी खलमा पिनेर राखेकी छु अब अन्तमा तेल राखेर हाम्रो आँपमा सबै मसला लाग्ने गरी मज्जाले मिक्स गर्नुपर्छ एउटा सुक्खा डाडो पन्यूले यसरी नै मिक्स गर्नु होला ल हेर्नुस् त अहिले नै कति राम्रो देखिसकेको छ हाम्रो आँपको अचार राम्रोसँग मिक्स भइसकेको छ मसँग त यस्तो सिसाको बटल जुन चाहिँ मैले राम्रोसँग धोएर यसलाई सुकाएर राखिसकेकी छु अब यो सिसाको बटलमा अहिले भर्खरै हामीले बनाएको आँपको अचार म भर्दैछु यसरी नै माथिबाट खाँदै सबै अचारहरूलाई भर्नु होला यसरी नै सबै आँपको अचारलाई भर्दै जानु होला मैले चाहिँ भरेर सकाएँ अब यसलाई राम्रोसँग टाइटली यो बिर्कोर लगाएर यसलाई घाममा नै राख्नु होला हजुरहरूले यो अचार 10 दिन जति पछिबाट मात्रै खान सुरु गर्नु होला हजुरहरूले पनि ठ्याक्कै यसरी नै आफ्नो अचार बनाएर साथीभाइ र फ्यामिलीसँग इन्जोय गर्नु होला
हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो यो सानो प्रयासलाई लाइक शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्दिनु होला यस्तै मिठो मिठो रेसिपी लिएर आउने नै छु तबसम्मको लागि ह्याप्पी कुकिङ